नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म संघीय अधिकारी। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिमकै बहुप्रतीक्षित महाकाली करिडोरको ट्र्याक खुल्ने, संघीय सरकारद्वारा 90 करोड बजेट स्वीकृत, सुस्ताएको कामले तीव्रता पाउने विश्वास। सुदूरपश्चिममा कोरोना संक्रमण दर घट्न सकेन, सोमबार थप 90 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 6,500 नाघ्यो। कञ्चनपुरको कलुवापुर बेलौरी सडक खण्ड कालोपत्रेको काममा लापरवाही, 2075 सालमै काम सक्नुपर्ने भए पनि अझै अन्यलता, आवत जावतमा शास्ति। कैलालीको धनगढी बजार क्षेत्रका सीसीटीभी क्यामेरा प्रयोगविहीन, आपराधिक क्रियाकलाप मौलाउँदै नयाँ क्यामेरा जडान गर्ने प्रहरीको तयारी। र डडेलधुरामा तरकारी र फलफुलको मूल्य आकाशियो, उपभोक्ता मर्कामा बिचौलियाको प्रभाव बढेको आरोप। अब सुदूरपश्चिम खबर विस्तारमा। संघीय सरकारले महाकाली करिडोरमा ट्र्याक खोल्नको लागि 90 करोड बजेट स्वीकृत गरेको छ। कञ्चनपुरदेखि दार्चुलाको तिङ्करसम्म जोड्ने करिडोरको ट्र्याक खोल्नका लागि 90 करोड बजेट स्वीकृत भएको हो। करिडोरमा बजेट विनियोजन भएसँगै अब निर्माण कार्यले तीव्रता पाउने आशा बढेको छ। आर्थिक वर्ष 2065-66 सालमा करिडोरको अवधारणा अघि आएपछि कञ्चनपुरदेखि दार्चुलाको तिङ्करसम्मलाई महाकाली करिडोर नामाकरण गरिएको थियो। करिडोर अन्तर्गत बैतडी र दार्चुलामा केही काम भए पनि डडेलधुरा र कञ्चनपुरमा खासै काम अघि बढ्न सकेको छैन। भारत र चीनसँग व्यापार व्यवसायसँगै कैलाश मानसरोवर जाने छोटो बाटोको रूपमा समेत करिडोरलाई हेरिएको छ। दार्चुला तिङ्कर सडक योजनाका अनुसार करिडोरको 436 किलोमिटर मध्ये हालसम्म दार्चुला र बैतडीमा गरी 135 किलोमिटर ट्र्याक खुलेको छ। यस वर्ष थप 117 किलोमिटर ट्र्याक खोल्न टेन्डर आह्वान गर्ने तयारी भएको छ। स्थानीय तहको गाउँघरबाट नै सेवा दिने योजना अनुसार कञ्चनपुरको भीमदत्त नगरपालिकाले वडा नम्बर 8 को कार्यालय भवन शिलान्यास गरेको छ। नगरपालिकाका प्रमुख सुरेन्द्र विष्टले वडा भवनको शिलान्यास गर्नु भएको हो। वडा भवनको शिलान्यास गर्दै प्रमुख विष्टले बजेटको अभाव भए पनि जनतालाई घर दैलोबाट सेवा दिने प्रतिबद्धता बमोजिम भवन निर्माण हुन लागेको बताउनुभयो। कुरा के थियो, प्रतिबद्धता थियो कि गाउँबाट हामी सेवा दिन्छौँ र नगरपालिकामा हामी नयाँ जननिर्वाचित साथीहरू आइसकेपछि पहिलो काम हामीले के गर्यौँ भने वडा कार्यालय सबै वडाबाट सेवा दिउँ भने वडा कार्यालयबाट सेवा दिनका निम्ति सबै कार्यालयहरूको हामीले बहालमा लिएर घर लिनुपर्ने परिस्थिति आयो। अहिले पनि हामी बहालमा लिएर हाम्रा सेवाहरू उपलब्ध गराइरहेका छौँ। त्यसकारण वडा कार्यालय जरुरी छ। यसका निम्ति अध्ययन गऱ्यौँ। धेरै ठाउँमा जग्गा प्राप्ति छैन। भीमदत्त नगरपालिकाको एउटा समस्या छ कि हामी ठुला आयोजनाहरू के गर्न चाहन्छौँ तर वडा सरकारी जग्गा छैन। वडा कार्यालय निर्माण पश्चात सेवा प्रवाह गर्न सहज हुने विश्वास वडा नम्बर 8 का अध्यक्ष ध्वज बहादुर विष्टको भनाइ छ। वडा कार्यालय बनेपछि भन्दै गर्दा हामीले अब यो आधुनिक किसिमले वडा कार्यालय निर्माण हुने र सम्पूर्ण सेवाहरू हामीले यस वडा कार्यालयबाट यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र यहाँका सेवाग्राहीलाई दिने 9 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य राखिएको छ। कैलालीका 70 सहित सुदूरपश्चिममा सोमबार थप 90 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। विभिन्न प्रयोगशालामा भएको परीक्षणमा थप 90 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमित मध्ये कैलालीका मात्रै 70 जना रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै डोटीका 8 र अछामका 5 जनामा पनि संक्रमण पुष्टि भएको छ। सोमबार कञ्चनपुरमा 3, बझाङमा 3 र डडेलधुरामा 1 जना संक्रमित थपिएका छन्। यो सँगै सुदूरपश्चिममा मात्रै संक्रमितको संख्या 6,600 नाघेको छ।
कञ्चनपुरको कलुवापुर बेलौरी सडक खण्ड अझै कालोपत्रे हुन सकेको छैन। सरकारले 2073 साल भदौ 3 गते सन्तोषी थेगमी जेबी निर्माण कम्पनीसँग कालोपत्रेको सम्झौता गरेको थियो। निर्माण कम्पनीले 18 करोड 20 लाख लागतमा 2075 साल भदौ 15 गते भित्र निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता भएको थियो। कालोपत्रेको माग गर्दै स्थानीयले अहिलेसम्म कालोपत्रे हुन नसक्दा आवत जावतमा शास्ति खेप्दै आएका छन्। बाटोलाई चाहिँ हामीले चाहिँ बाटो शिलान्यास गऱ्यौँ भने जस्ता किसिमका कुराहरू चाहिँ गरेर उहाँहरूले वाहवाही लिनुभएको छ। म उहाँलाई प्रश्न गर्न चाहन्छु, तपाईँहरू वास्तवमै यहाँको जनप्रतिनिधि हो र यहाँको जनताहरूको दुःख मर्कालाई हृदयबाट बुझ्न चाहनुहुन्छ र उहाँहरूको मर्कालाई हृदयबाटै तपाईँहरूले चाहिँ सम्बोधन गर्न चाहनुहुन्छ भने यो बाटोलाई निर्माण सम्पन्न गरेर यसको उद्घाटन गरेर देखाउनुहोस्। हामी त्यति बेला कसको के भूमिका रह्यो हामी आफै मूल्याङ्कन गर्नेछौँ। यो अनावश्यक यो बहानाबाजी गरेर चाहिँ विभिन्न मिडियामा भरम सर्ने कामहरू नगर्नुहोस्। एउटा लेन तपाईँको 3.5 मिटर मात्रै गर्ने हो कि अथवा तपाईँको 2 लेन तपाईँको 7 मिटरमा जाने हो कि अथवा त्यसमा केही समस्या छ जस्तो वनको समस्या हुनसक्छ। यदि त्यो समस्या छ भने पारदर्शी रूपमा सबैलाई त्यो राखिदिनु पर्यो भन्ने हाम्रो माग हो। कम्तीमा यो बाटोको मुद्दा चाहिँ हामीले के हुन्छ भनेपछि निर्केल गरेर अगाडि बढ्नु पर्यो भन्ने एउटा हाम्रो माग। बाटो सहज नभएको हुँदा कृषकहरूले उत्पादन गरेको वस्तुले बजार पाउन सकेको छैन। स्थानीय युवाहरूले सरकारवालालाई सडकको निर्माण यथाशीघ्र सम्पन्न गर्न दबाब दिन थालेका छन्। कञ्चनपुरको बेलडाँडी गाउँपालिकामा रहेका विभिन्न सडक गएको 2-3 वर्ष यता स्तरोन्नति भएका छन्। सडक स्तरोन्नति हुँदा आवत जावतमा समेत सहजता भएको भन्दै स्थानीय निकै खुसी बनेका छन्। एक रिपोर्ट। कञ्चनपुर जिल्लाको दक्षिणी क्षेत्र हेर्दा दुर्गम पुग्दा सुगम लामो समयदेखि विकासबाट टाढा रहेको बेलडाँडी गाउँपालिकालाई पछिल्लो समय सडक स्तर उन्नतिले गर्दा विकाससँग जोडेको छ। कुनै समय बेलडाँडी गाउँपालिका 3 स्थित खैरीखाडदेखि बेलडाँडी बजार पुग्न साइकल बाहेक अरू सवारी साधन चलाउन सहज थिएन। अहिले भने गाउँपालिकाले सडक स्तर उन्नतिलाई प्राथमिकता दिएपछि स्थानीयलाई आवत जावत गर्न निकै सहज भएको छ। पहिलेको स्थिति त धेरै नाजुक थियो। हेर्नुहोस्, पहिले त यहाँ साइकल चल्ने बाटै थिएन। अहिलेको उसमा यो सडक बनिसकेपछि अहिलेको उसमा यातायातको लागि त हामीलाई धेरै सुविधा भएको छ। अब यस्तै किसिमले पछि पनि उसमा पिच भइदियो भने हामीलाई धेरै सुविधा हुन्थ्यो। गाडी मोटरहरू त्यहाँ आधै बाटादेखि रोकिन्थे, बस आउँथे, बर्खा टाइममा यहाँ आउन चौन्नीमै रोकिन्थे। अब आजकल यहीँसम्म शिवनगरसम्म पुगिन्छ। धेरै राम्रो भएको छ। धेरै जिल्लाको भन्दा आजकल धेरै सुधार भएको छ, धेरै राम्रो भएको छ। सदरमुकाम महेन्द्रनगरदेखि सार्वजनिक साधनमा आवत जावत गरेर गाउँपालिकासम्म पुग्ने भए पनि सडक हिलाम्मे तथा धुलाम्मे हुँदा स्थानीयले निकै शास्ति खेप्दै आएका थिए। तर सडक स्तरोन्नति भएपछि आवत जावतमा राहत पुगेको स्थानीय बताउँछन्। स्थानीय चुनाव जितेका सदस्यहरूले पनि राम्रै बनाउनु भएको छ। योभन्दा अलि राम्रो सुधार भइदिए राम्रो हुन्थ्यो। पहिलाको भन्दा अहिले सजिलो भएको छ। पहिले त साइकलमा जानु पर्दा नि हिँडेर जानु पर्थ्यो। यतिसम्म हिलो आउँथ्यो, माथि कम्म खुट्टासम्म। गाउँपालिकाले पनि 70% बढी सडक स्तर उन्नति गरिसकेको छ। बजेटमा नै सडकलाई प्राथमिकता राखेको गाउँपालिकाले स्तर उन्नति गरिएका सडकहरूमा पिच गर्ने तयारी पनि गरेको छ। गाउँपालिका अन्तर्गत रहेका सम्पूर्ण सडक खण्डहरूमा अहिले स्तरोन्नतिको कामहरू विगतमा भन्दा अहिले तीव्र रूपमा भइरहेको अवस्था छ। लगभग 70% सडकहरू अहिले स्तरोन्नति र ग्राभेल भइसकेको अवस्था छ। 3 वर्ष यताको अवस्था हेर्ने हो भनेपछि पहिले खाल्डाखुल्डी जानै नसकिने, हिँड्नै नसकिने, गाडीहरू लैजानै नसकिने अवस्था थियो भने अहिले स्तरोन्नति भएर सडकको अवस्थामा धेरै सुधार भएको अवस्था छ। वर्षामा हिलाम्मे तथा हिउँदमा धुलाम्मे हुने ग्रामीण क्षेत्रका सडक केही फराकिलो तथा ग्राबिल भए पनि अझै कालोपत्रे हुन सकेका छैनन्। तसर्थ स्थानीय प्रदेश तथा केन्द्र सरकारले पनि यसलाई प्राथमिकता दिन आवश्यक छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर।
कैलालीको अतरियामा निबन्ध प्रतियोगिता कार्यक्रम सम्पन्न भएको छ। युनेस्को काठमाडौँ नेपालको आर्थिक सहयोगमा 54औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा अतरिया सामुदायिक सिकाइ केन्द्रले आयोजना गरेको कोभिड-19 आधारित प्रतियोगितामा सहभागीहरूलाई प्रमाणपत्र तथा पुरस्कार वितरण गरिएको छ। गोदावरी नगरपालिकाका प्रमुख हरिसिंह साउदले महामारीका बेला शिक्षा क्षेत्र धराशायी बनिरहँदा बालबालिकाको पठन पाठनमा समेत असर पर्ने हुँदा यस्ता कार्यक्रमहरू गर्न जरुरी रहेको बताउनुभयो। हामी मेहनत गर्दैनौँ, परिश्रम गर्दैनौँ, हामी अगाडि बढ्न सक्दैनौँ। इमान्दारी र नैतिकताको आवश्यकता पनि छ। हामी नेपालीको सोच पुरा बढी गर्ने काम कुन गर्ने बानी छ। यो नेपाल राज्यभरि यस्तो खालको छ। अब हामीले पुरा कुन गर्ने काम बढी गर्ने। अतरिया सामुदायिक सिकाइ केन्द्रका अध्यक्ष टीका दत्त जोशीले गोदावरी नगरपालिकालाई साक्षर नगर घोषणा गरिएको भए पनि अझै पनि कतिपय जनता आफ्नो नाम समेत लेख्न नजान्ने भएकाले प्रत्येक मानिसलाई साक्षर बनाउनु पर्नेमा जोड दिनुभयो। लेख्न जाने भने त्यो एउटा मतलब एबल मान्छे हुन्छ भन्ने हाम्रो बुझाइ हो। त्यो अनुसार प्रत्येक मान्छेलाई साक्षरता हुनुपर्छ भन्ने उद्देश्यका लागि पनि र यो कार्यक्रमले विद्यार्थीहरूलाई चाहिँ जागृत गरोस्, उनीहरूलाई एनर्जी दियोस्, होइन, ऊर्जा थप्छ भन्ने। र आज सामान्य नभयो हामीले दिएको के छ, अब 2500 2000 दिएका छौँ हामीले, होइन, त्यो ठुलो रकम त होइन। तर पनि के हो भने त्यसले उनीहरूलाई एउटा ऊर्जा जागृत होइन, मैले के गरेँ मैले पनि पाउँछु भन्ने हुन्छ, त्यो सिकायो। कार्यक्रममा गोदावरी नगर क्षेत्रका निजी तथा सामुदायिक गरी 29 विद्यालयहरूको सहभागिता रहेको थियो। दार्चुलामा रहेको नेपाली सेनाको दुर्गा दल गुल्मले कोरोनाका कारण मृत्यु भएकाहरूको सब व्यवस्थापन सम्बन्धी अभ्यास प्रदर्शन गरेको छ। कोभिड-19 का कारण मृत्यु भएकाहरूको सुरक्षित रूपमा सबलाई अन्तिम संस्कार गर्दा संक्रमणबाट बचेर सब व्यवस्थापन गर्न डेमो प्रदर्शन गरिएको हो। कोरोना भाइरसका कारण मृत्यु भएका व्यक्तिको सम्पर्कबाट भाइरस अन्य व्यक्तिहरूमा सर्न नदिन सुरक्षित भएर सबको अन्त्येष्टि गर्ने सम्बन्धी अभ्यास गरिएको हो। सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै कैलालीको धनगढी बजार क्षेत्रमा जडान गरिएका सीसीटीभी क्यामेरा प्रयोगविहीन बनेका छन्। धनगढी बजारमा 2072 सालमा जडान गरिएका 12वटा सीसीटीभी क्यामेरा सम्बन्धित पक्षको बेवास्ताका कारण बन्द भएपछि नयाँ सीसीटीभी जडानको तयारी भइरहेको छ। एक रिपोर्ट। विक्रमसम्म 2072 सालमा कैलाली उद्योग वाणिज्य संघ र जिल्ला प्रहरी कार्यालय कैलालीको संयुक्त प्रयासमा धनगढीका 12 स्थानमा सीसीटीभी क्यामेरा जडान गरियो। तर ती क्यामेरा 3 वर्ष नपुग्दै प्रयोगविहीन अवस्थामा छन्। बजार क्षेत्रमा यथाशीघ्र नयाँ सीसी क्यामेरा जडानका लागि पहल तथा समन्वय गरिरहेको कैलाली उद्योग वाणिज्य संघले जनाएको छ। धेरै जसो अब आम्दानीका धेरैका मान्छेका स्रोत गुमेको अवस्था छ। जनजीवन नै तहस नहस भएको अवस्थामा यस्ता घटनाहरू चाहिँ चोरी छोरी आदि इत्यादिको घटना धेरै बढिरहेको अवस्थामा त्यसको सुरक्षाको लागि सीसीटीभी भयो भने त कमसेकम त्यसको फुटेजबाट चोरको पहिचान गर्न सकिन्थ्यो। त्यसको लागि हामी मतलब सम्बन्धित निकायलाई यथाशीघ्र धनगढी बजार कैलाली जिल्लाभरि नै सम्भव भयो त हामी कैलाली उद्योग वाणिज्य संघले भन्नुपर्दा त सबै कैलालीका बजारको लागि भन्छ। त्यसमा पनि अब यो प्रदेशकै राजधानी रहेको धनगढी बजारमा त जसरी पनि हुन्छ। मुख्य बजार क्षेत्रमै जडान गरिएका सीसीटीभी क्यामेरा प्रयोगविहीन भएपछि आपराधिक क्रियाकलाप पनि मौलाउँदै आइरहेका छन्। प्रहरीलाई प्रमाण जुटाउन तथा अपराधी पत्ता लगाउन निकै चुनौती भएको छ। अब छिट्टै नयाँ क्यामेरा जडानको तयारी भइरहेको प्रहरीले जनाएको छ। भारतबाट आउने मान्छेहरू एकदमै बढी भएको हुने, वान अफ द अलि व्यस्त नाका रहेको हुनाले र यहाँ घटिने अपराधहरूको लागि सीसीटीभी चाहिँ एकदमै महत्त्वपूर्ण पनि छ। र यो सीसीटीभी चाहिँ अहिले एक चरणमा प्रदेश सरकारबाट हामीलाई केही सहयोग पनि प्राप्त भइसकेको छ र त्यो जड्ने चाहिँ अहिले प्रक्रियामा भइसकेको छ एक चरणमा। र थप त्यो बाहेक चाहिँ अब आउने वर्षको लागि पनि प्रदेश सरकारले हाम्रो राजमार्ग पनि पर्यो
त्यहाँ राजमार्गमा पनि सवारी दुर्घटना एकदमै हुने र त्यस्तो बेलामा यो हिट एन्ड रन केसेसहरू फाइन्डिङ गर्न बिचबिचमा लामो ग्यापहरू छ। त्यस्तो ग्यापमा चाहिँ यो सिसिटिभीहरूले कुन बेला चाहिँ कुन गाडीको मुभमेन्ट भयो भनेर त्यहाँ चाहिँ रेकर्डिङ गऱ्यो भने हामीलाई थप अनुसन्धानको लागि एकदम महत्त्वपूर्ण साबित हुन्छ। सुरक्षाका दृष्टिकोणले उच्च जोखिममा रहेका नगरका विभिन्न क्षेत्रहरूमा सीसीटीभी क्यामेरा जडानका लागि आवश्यक तयारी गरे पनि कोरोना संक्रमण तथा लकडाउनले केही धकेलिएको धनगढी उपमहानगरपालिकाले जनाएको छ। मेन चोकहरू र बढी चहलपहल हुने ठाउँ र अलिकति एकान्त हुने ठाउँहरू जहाँ बढी चोरीहरूको बढी हुन्छ र चोरी निकासी बढी हुन्छ त्यस्तो ठाउँहरूमा लगाउने भनेर हामीले प्लानिङहरू सबै गरिरहेका थियौँ। अब अचानक यो कोरोनाको कारणले गर्दाखेरि यो गत आर्थिक वर्षमा लगाउने भन्ने थियो। उहाँहरूले प्रपोजल धनगढी महानगरपालिकालाई पनि दिनुभएको थियो, प्रदेशमा पनि दिनुभएको थियो। र प्रदेश हाम्रो र जीप्रकाशसँग पनि सल्लाह भएर एउटा चाहिँ सबै ठाउँ मेजर ठाउँहरू जहाँबाट चोरी निकासी बढी हुन्छ त्यो ठाउँ र अलिकति ट्राफिकको बढी फ्लो हुने ठाउँ जहाँ अचानक घटना घटिदिन सक्छ त्यस्तो ठाउँहरूमा पनि सीसीटीभी लगाउने भनेर हाम्रो तयारी भएको। अब तर यो अचानक कोरोनाको यो आइदिन कारणले अलिकति हामीहरू त्यसमा ढिलाइ भयो। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी तथा मुख्य व्यापारिक केन्द्रको रूपमा रहेको धनगढी बजार क्षेत्रमा सीसीटीभी क्यामेरा नहुँदा आपराधिक क्रियाकलापहरू मौलाइरहेका छन्। यस्ता क्रियाकलाप नियन्त्रणका लागि सरकारवालाले समन्वय गरी यथाशीघ्र सीसीटीभी जडान गर्न आवश्यक छ। कैलालीबाट जनार्दन उपाध्यायको रिपोर्ट। अब जनआवाज। कोरोनाको प्रभाव सबैभन्दा बढी शैक्षिक क्षेत्रमा परेको छ। कोरोना भाइरसका कारण देशका विद्यालयदेखि विश्वविद्यालयसम्मका सम्पूर्ण शैक्षिक गतिविधिहरू प्रभावित भएका छन्। सबै शैक्षिक कार्यक्रम औपचारिक रूपमा बन्द हुँदा शैक्षिक क्षेत्र अहिले भर्चुअलमै सीमित रहेको छ। यस्तै निजी विद्यालयका शिक्षकहरूले लामो समयसम्म तलब नपाउँदा समस्यामा परेका छन्। शैक्षिक क्षेत्रमा परेको असर न्यूनीकरणका निम्ति सरकार तथा विद्यालयहरूले कसरी अगाडि बढ्नु पर्ला भनी हामीले शिक्षकहरूलाई सोधेका छौँ। तलबको अवस्थामा त निजी विद्यालयहरूको अब प्याप्सनले चाहिँ यसको बारेमा के सोच्ने अवस्थामा पुगेको छ। अब आफ्नै स्टाफहरूलाई चाहिँ तलब नदिने भन्ने कुरा त आउँदैन। तर पनि के भने राज्यबाट जुन खालको निजी स्कुलहरूले पनि पढाइका लागि जोरदार माग गरिएको थियो यसका लागि खासै पहल गरिएन, निरुत्साहित गर्ने काम गरिएको हुनाले यसमा चाहिँ हाम्रो बाध्यात्मक अवस्था आएको छ। पछिल्लो अवस्थामा चाहिँ अब हामीले विद्यालय सहज हुँदै जाँदाखेरि हामीले यसमा चाहिँ सोच्ने अवस्था आएको छ। कोभिड-19ले जुन खालको अवस्था ल्याएको छ बालबालिकाहरूमा चाहिँ र मुख्यतया विद्यार्थीहरूमा यो निकै नकारात्मक असर परेको छ। अति विद्यार्थीहरूमा जुन खालको बानीहरू हुनुपर्ने हो, दैनिक क्रियाकलाप हुनुपर्ने हो त्यो निकै चाहिँ परिवर्तन भएको देखिएको छ। यसले गर्दा पछिल्लो अवस्थासम्म यसले असर पुर्याउने देखिएको छ। अब विद्यालयले र स्थानीय सरकार अथवा केन्द्रीय सरकारबाट पनि यसको पहल चाहिँ अनलाइन मिडिया जसरी भए पनि छिटोभन्दा छिटो समाधान गर्नुपर्ने देखिएको छ। यसले गर्दा भविष्यको पिँढीहरूमा चाहिँ केही सुधार होला भन्ने चाहिँ आशा गरिएको छ। 15 दिन बरु चाहिँ नि लकडाउन गरे पनि 10 दिन त विद्यार्थीले केही न केही सिक्छ नि। जो 6-6 महिनासम्म विद्यार्थीहरूले अब कक्षा 1, 2, 3 को कुरा गर्दाखेरि सिक्यो भने धेरै विद्यार्थीहरू अहिले चाहिँ नि सामान्य क ख आ एबिसिडी जस्ता कुराहरू पनि बिर्सिसकेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ नि के गर्नु पर्यो भने 25 दिन पढाइ हुने ठाउँमा चाहिँ 10 दिन गरेर पनि केही उनीहरूलाई पुनर्ताजगी गर्न सकिन्छ। यसरी यो वर्षौँसम्म यो महिनौँसम्म चाहिँ लकडाउन गरेर समस्या समाधान हुन सक्दैन र सरकारले यो शैक्षिक क्षेत्रलाई चाहिँ नि यसलाई चाहिँ नि नियमित गर्नको लागि पाठ्यक्रमलाई अलिक संश्लेषण गरेर केही समायोजन गरेर वर्ष दिनको कोर्सलाई 6 महिना मात्र मेन जस्तो चाहिँ नि च्याप्टरहरू राखेर पनि पठन पाठन गर्न सकिन्छ। निजी सरकारले यसमा के गर्नुपर्छ भन्ने यहाँको जुन प्रश्न रह्यो, यो सरकारले तत्कालै हुन त एउटा शिक्षण सिकाइ सहजीकरण निर्देशिका भनेर सरकारले भर्खरै सार्वजनिक त गरेको छ, तर त्यसमा पनि केही कमजोरीहरू छन्। जस्तो कि घर घरमा गएर पढाउने
5जनाको समूह बनाएर पढाउने भने त्यो चाहिँ अलिक सम्भव पनि देखिँदैन, किनभने 5जना भनेको कुनै एउटा घरको 5जना बच्चा आउन सक्छन्, उसलाई मात्रै पढाएर शिक्षकले भ्याउँदैन। त्यसमा केही सुधारहरू गरेर निर्देशिकाहरू जारी गर्दाखेरि सुधार गरेर गऱ्यो भने अझ राम्रो होला। र एकातिर हामी विद्यालय पठायो भने बालबालिकाहरूलाई भिड हुनाले कोरोना सर्ने डर छ, तर अर्कोतिर के छ भने गाउँघरमै पनि त्यो बच्चाहरूले चाहिँ आफै भिडभाड बनाएर त्यहीँनिर पनि उनीहरू जोखिममा रहेका छन्। विद्यालयमा गए पनि जोखिम र विद्यालय नगए पनि जोखिम छ, किनभने अभिभावकहरूले पूर्ण रूपमा बच्चाहरूलाई घरभित्र थुनेर राख्न सक्दैन, घरको एउटा बााउन्ड्रीभित्र उनीहरूलाई वञ्चित गर्न सक्दैन। स्वभावैले बालबालिकाहरू के हुन्छन्, चञ्चल हुन्छन्, उनीहरू आमा बुवा भन्दा पनि साथीहरूतिर बढी आकर्षित हुन्छन्, साथीहरूबाट वञ्चित भएको उनीहरूलाई धेरै गाह्रो भइरहेको हुन्छ। यसमा सरकारले एउटा नीति बनाएर विद्यालय सञ्चालन गर्नुपर्छ अब, किनभने कोरोना त यो वर्षौँ जान सक्छ, औषधि नबनुन्जेलसम्म कोरोना जाने सम्भावना आउँछ। कि त सबै मान्छेहरूले अनुशासित भएर यसको नियन्त्रणमा लाग्यो भने नियन्त्रण हुनसक्छ, होइन भने वर्षौँसम्म यो समस्या रह्यो भने के बालबालिकाहरूलाई शिक्षाबाट वञ्चित गर्ने त, त्यो पक्कै होइन। एउटा विशेषज्ञहरूको राम्रो स्वास्थ्य विशेषज्ञहरू शिक्षाविदहरूको एउटा राम्रो समूहद्वारा एउटा कार्यनीति निर्धारण गरेर बालबालिकाहरूलाई कसरी पढाइमा ल्याउन सकिन्छ। प्रत्यक्ष पढाइमा यो अनलाइन पढाइले मात्रै धेरै प्रगति गर्न सक्दैन, प्रत्यक्ष क्लास भौतिक क्लासहरू सिर्जना गरेर कसरी पढाउन सकिन्छ भन्ने कुरामा सरकारले मापदण्डहरू बनाएर अलि ठुलो लगानी गर्नुपर्ने हुनसक्छ। लगानी गरेर जस्तै सेनिटाइजरका कुराहरू हुनसक्छ, बालबालिकाहरूलाई मास्क वितरणका कुराहरू हुनसक्छ। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। डडेलधुरामा तरकारी तथा फलफूलको मूल्य आकाशिएको छ। कोरोना महामारीका कारण स्थानीय प्रशासनले लगाएको आंशिक निषेधाज्ञाको फाइदा उठाउँदै व्यवसायीले तरकारी र फलफूलको मूल्य बढाएका हुन्। अहिलेको मूल्य अघिल्लो वर्षको तुलनामा 100% बढी हो। तरकारी उत्पादनमा सुदूरपश्चिमकै अग्रणी तथा व्यावसायिक मानिएको डडेलधुरामा तरकारीको मूल्य अनाधिकृत रूपमा आकाशिँदै गएपछि उपभोक्ता मारमा परेका छन्। तराई लगायत भारतीय बजारबाट पनि आयात रोकिएकाले तरकारी र फलफूलको मूल्य बढेको व्यापारीहरूको भनाइ छ। तरकारी तथा फलफूलको मूल्य बढ्नुमा कोरोना प्रभाव भन्दा पनि बिचौलियाको प्रभाव रहेको स्थानीयको भनाइ छ। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिमकै बहुप्रतीक्षित महाकाली करिडोरको ट्र्याक खुल्ने, संघीय सरकारद्वारा 90 करोड बजेट स्वीकृत, सुस्ताएको कामले तीव्रता पाउने विश्वास। सुदूरपश्चिममा कोरोना संक्रमण दर घट्न सकेन। सोमबार थप 90 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 6,500 नाघ्यो। कञ्चनपुरको कलुवापुर बेलौरी सडक खण्ड कालोपत्रेको काममा लापरवाही। 2075 सालमै काम सक्नुपर्ने भए पनि अझै अन्योलता, आवत जावतमा शास्ति। कैलालीको धनगढी बजार क्षेत्रका सीसीटीभी क्यामेरा प्रयोगविहीन, आपराधिक क्रियाकलाप मौलाउँदै नयाँ क्यामेरा जडान गर्ने प्रहरीको तयारी। र डडेलधुरामा तरकारी र फलफूलको मूल्य आकाशियो, उपभोक्ता मर्कामा बिचौलियाको प्रभाव बढेको आरोप। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।